नेपाली कांग्रेस त सबभन्दा बुढो पार्टी आज एक्लै एमालेसँग उभिन तयार छैन। जातीय क्षेत्रीय सेन्टिमेन्टबाट उठेको उपेन्द्र यादव लगायतका को त के कुरा गर्नु। नेकपा एमालेको शक्ति कमजोर भएको होइन, हामी निराश छैनौँ। यो गठबन्धन त 20 वर्षसम्म चल्नुपर्छ, आफ्नो जिन्दगीभरि चलाउनुपर्छ भनेको। चल्छ चल्दैन अलग कुरा हो। हामी एक्लै लड्दैनौँ, नेकपा एमालेलाई जिरोमा पुर्याउने थियो नि। चक्रव्यूह, यो गठबन्धनकारी चक्रव्यूहले एमाले समाप्त हुन्छ भन्थ्यो। माधवजीले कतिको असर पुर्याउनु भयो एमालेलाई? मैले भन्दा त भगौडा नै भनेको छु। पार्टीबाट भागेकाहरू षड्यन्त्र गरेर गएको, वैधानिक रूपमा गएको होइन। अब जनताले त देखाइदिए नि त, देखाइदिए। एमालेको सामनेमा त पिउसे जस्तो देख्यो। 10औं जना उम्मेदवारहरूलाई पुरानो कुरा बिर्सिनुहोस्, टिक्का लाएर चुनावकै बेलामा उम्मेदवारहरू प्रवेश गराइदिए। केही जालझेलीहरूले प्रयोग गरुन्जेल केही मान्छेहरूलाई देखिरहन्छ। सङ्कटमा लान काङ्ग्रेस तयार छ, सङ्कटमा लान चाहिँ चितवनवासीले त सङ्कट बेहोरेका छ नि त। कति प्रशासनिक प्रयोग गर्नुभयो अलग हो, पैसा कति खर्च भयो होला कल्पना गर्न सक्नुहुन्न। दलको दलदलभित्र होइन, दुईटा दलमा रूपान्तरण हुँदैछन्। एकतिर नेकपा एमाले, एकतिर नेपाली काङ्ग्रेस। भविष्यमा कि नेपाली काङ्ग्रेस रोज्छन् कि त एमाले रोज्छन्। गठबन्धनमा गएपछि विचार अचार भइगयो, काङ्ग्रेसको पाउमा पुग्यो। यसो हल्लाएपछि जता जता हल्लिए पनि आवाज दिने केही पेन्डुलम भए, यसको विचार पनि अचार भयो। यो गठबन्धनको नाममा रहनुहुन्छ, मलाई धेरै दिन गठबन्धनको नाममा रहनु होला भन्ने लाग्दैन। धरातल के, तपाईको निष्ठा के? धोती र टोपीको झगडा गराउने उपेन्द्र यादव होइन, उहाँहरूको विचार कहाँ थियो? पण्डितजी स्वागत छ। धन्यवाद। तपाईको महानगर त हारो होइन नेकपा एमाले? मेरो उपमहानगर तपाईँको महानगरपालिका विराटनगर, त्यहाँ चाहिँ उपमेयर सहित बहुमत वडाध्यक्ष एमाले जितेको छ र सदस्यहरूमा पनि बहुमत जितेको छ। प्रमुख नगर प्रमुख चाहिँ हामीले ल्याउन सकेन। किन त्यस्तो भयो? उपमेयर आउँदा मेयर चाहिँ एमाले जित्न नसक्नुको कारण के हो? कसरी समीक्षा गर्नुभएको छ? अब मेरो गृह जिल्लामा भन्नुपर्दा गठबन्धन हुँदाहुँदै पनि हामीले मुख्य पदहरू 60% जितेका छौँ र विगत भन्दा हाम्रो यसपटक सन्तोषजनक त नभनौँ तर प्रगति चाहिँ हामीले नगरपालिकाहरू र गाउँपालिकाहरू थप जितेर हामी देशमै भन्नुपर्दाखेरि मोरङ जिल्लाको रिजल्ट तुलनात्मक रूपमा अहिलेको परिस्थितिमा गठबन्धन र नेकपा एमालेको बीचको यो चुनावमा नेकपा एमालेले जुन जनताबाट मत पाएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यो तपाईको जिल्लाको कुरा भयो, गृह जिल्लाको कुरा भयो। समग्र देशको कुरा गर्दा नेकपा एमालेले काहीँ पनि महानगरहरूमा आफ्नो प्रमुख उपस्थिति देखाउन सकेन, विजय हासिल गर्न सकेन। यसलाई कसरी समीक्षा गर्नुभएको छ? र स्वतन्त्र उम्मेदवारहरू जहाँ विगत लामो समयदेखि अपवाद बाहेक
त्यसमा पनि एमालेको एउटा लाल किल्ला भनेर चिनिएको धरान, त्यस्तै अन्य क्षेत्रहरू अहिले स्वतन्त्र उम्मेदवारहरू आए। काठमाडौँमा स्वतन्त्र उम्मेदवारको विजय लगभग निश्चित भएको छ। यस्तो लहरलाई तपाईँ कसरी हेर्नुहुन्छ र एउटा पनि महानगरमा एमालेको नेतृत्व प्रमुखको रूपमा आउन सकेन, यसलाई कसरी समीक्षा गर्नुहुन्छ? नेकपा एमाले महानगरमा प्रमुखको रूपमा अहिले जित्न सकेको छैन। उपप्रमुखको रूपमा धेरै ठाउँ आएको छ। अब सिँगै चुनावलाई मूल्याङ्कन गर्दा र यो खास गरिकन स्वतन्त्र उम्मेदवारहरूको कतिपय ठाउँमा विजय र कतिपय ठाउँमा अग्रता, दुईटै कुरा मूल्याङ्कन गर्ने हो भने पहिलो कुरा राजनीतिक पार्टीहरूमा केन्द्रीकरण बढी भयो र केन्द्रीकरणले जनताको भावना जुन रूपमा प्रतिबिम्बित भयो त्यसमा पुनर्विचार गर्नुपर्ने राजनीतिक पार्टीहरूले एउटा कुरा। दोस्रो कुरा, राजनीतिक पार्टीहरूको उम्मेदवार चयन जो छ यसमा उम्मेदवार चयनको प्रक्रियामा पनि राजनीतिक पार्टीहरूले पुनर्विचार गर्नुपर्छ। किन भन्दा पार्टीले अर्कोलाई उम्मेदवार दियो, एउटा उम्मेदवार नराम्ररी पराजित हुन्छ तर पार्टीकै मान्छे स्वतन्त्र भएर उठ्दा ऊ चाहिँ जित्छ भन्दाखेरि नेतृत्वमा र नेतृत्व चयन गर्ने प्रक्रियामा पुनर्मूल्याङ्कन यहाँ देखियो। त्यसकारण देशभरि स्वतन्त्र रूपमा जितेका मानिसहरू सबै पूर्ण रूपमा स्वतन्त्र होइनन्। अब अर्कोतर्फ बागी विद्रोही भएर स्वतन्त्र भएर जित्या छ भने त्यसलाई त राजनीतिक आस्थासँगै जोडिएर हेर्नुपर्छ भन्ने म मान्यता राख्छु। होइन, ठिक हो। जस्तो धनगढीमा त्यस्तो भयो, अन्य ठाउँहरूमा त्यस्तो भयो, जनकपुरमा त्यस्तो भयो। अब अन्यत्र पनि ठुलो मत स्वतन्त्रले ल्याए, जस्तो चितवनमा पनि स्वतन्त्र उम्मेदवारले धेरै भोट ल्याउनु भयो नेपाली काङ्ग्रेसको बागी भनेर भुइँकटरमा। यसरी हेर्दा तुलनात्मक रूपमा ती राजनीतिक आस्था र असन्तुष्टिका आधारबाट उठेका विद्रोही बागीहरूको कुरा त एउटा भयो, तर धरान र काठमाडौँले त फरक किसिमको सन्देश दियो नि। धरान र काठमाडौँले फरक किसिमको सन्देश दिएछ। यो सन्देश पनि राजनीतिक पार्टीहरूले आफ्नो जनमत किन फरक तरिकामा गयो भन्ने कुरा बुझ्नु जरुरी छ। किन भन्दाखेरि राजधानी जस्तो ठाउँ र अर्को धरान जस्तो चर्चित ठाउँ, यी दुईटै ठाउँमा स्वतन्त्र आउनु भनेको राजनीतिक पार्टी बीचको झगडा र राजनीतिक पार्टीले उठाएको उम्मेदवारमा कमी, उम्मेदवारमा जनताप्रति गरिएको व्यवहार, लिएका अडानहरू र उनको इतिहास र वर्तमानको बीचको जुन भिन्नता देखियो र अझै भन्ने हो भने कहिले एक थोक कहिले अर्को थोक, यो भन्ने भएकोले गर्दा
राजनीतिक पार्टीले उम्मेदवार चयन गर्दा जनताको बीचको लोकप्रिय व्यक्तिहरू पनि चयन गर्नुपर्छ। मात्र इतिहास र मात्र कतिपय अन्यभन्दा कतिपय ठाउँमा जातीय बाहुल्यता, कतिपय ठाउँमा सांप्रदायिक बाहुल्यता, यी कुरालाई मात्र हेर्ने हो भने अब नेपालमा परिवर्तन, खास गरिकन युवा पुस्ता संकुचित घेरामा अटाउन सकिरहेको छैन र उसले फराकिलो सोच र फरासिलो माइन्डसेट को साथमा आएकोले गर्दाखेरि युवाको सोचलाई पनि राजनीतिक पार्टीहरूले ब्रान्डेड युवा होइन, साँच्चैको युवाको सोचलाई प्रतिबिम्बित हुने गरिकन अझै सन्तुष्टि हुने गरिकन आफूलाई परिवर्तित गर्नुपर्छ भन्ने लागिरहेको छ। त्यसकारणले गर्दाखेरि यसलाई नकारात्मक रूपमा बुझ्नु हुँदैन, सकारात्मक रूपमा बुझेर त्यो सकारात्मकता आफ्नो बीचमा परिवर्तन गरेर ग्रहण गर्नुपर्छ। अनि त्यसबाट बहुदलीय व्यवस्था र अझै यो संसदीय व्यवस्था जुन छ र राजनीतिक पार्टीहरू आफूलाई परिष्कृत गर्दै लाने हो भने जनताको बीचमा राजनीतिक पार्टी बाहेक छिटफिट रूपमा आउनु अलग कुरा हो, आइरहन्छ। तर राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोणमै परिवर्तन गरेर स्वतन्त्रतिर बहकाउ देखिनु चाहिँ दीर्घकालीन रूपमा भन्ने हो भने राजनीतिक पार्टीमाथि उठाएको प्रश्न हो र प्रश्न उठाएको हुनाले गर्दा उत्तर राजनीतिक पार्टीले नै सन्तुष्ट हुने गरी दिनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि सकारात्मक रूपमा भनेपछि धरानको स्वतन्त्रको विजय र काठमाडौँको विजय निकट पुगिराखेको अग्रतालाई नेकपा एमालेले स्वाभाविक रूपमा लिएको छ र ग्रहण गर्छ भन्ने हो तपाईको तर्क? ग्रहण गर्नुपर्छ र स्वाभाविक रूपमा लिनुपर्छ। आफ्नो कमजोरी आफूले स्वीकार्नुपर्छ र आफ्नो कमजोरी भविष्य जुन अहिले भयो त्यो भविष्यमा दोहोरिनु हुँदैन। पण्डितजी, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग पनि यहाँ सँगसँगै उठेको छ। यो गठबन्धनभित्र जुन खालको गठबन्धन भर्सेस एमाले, गठबन्धन भर्सेस एमाले स्वतन्त्र जस्तो खालको जुन परिस्थिति देखा पर्यो यसपटकको निर्वाचनमा, अहिलेको गठबन्धनले जुन खालको सन्देश दियो, त्यो गठबन्धनले नेकपा एमालेलाई कस्तो धक्का पुर्यायो र एमालेले गठबन्धनको चुनावमा गठबन्धनलाई सामना गरेको जुन स्थिति हो त्यसलाई एमालेले कसरी समीक्षा गरेको छ बताउनुहोस् त। सामूहिक रूपमा, पार्टीगत रूपमा निर्णय र समीक्षा हुन बाँकी छ। तर साधारणतया हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने हामीले अहिलेको चुनाव मूल रूपमा दुई ध्रुवको बीचमा भएको हो। एउटा ध्रुवको नेतृत्व नेकपा एमालेले सिङ्गल गरेको हो, अर्को ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस सहित कहीँ 5 दल, कहीँ 6 दल र अझै कहीँ प्लस भएर हो। त्यसका मुलुक हामीले एउटा कुरा चाहिँ भन्दै आएको, अब 2 दलीय ध्रुवीकरणतर्फ मुलुक
अगाडि बढिरहेको छ। यो चुनावले पनि त्यो कुरा देखायो। त्यसकारण नेकपा एमाले जुन आफ्नो शक्ति ल्यायो त्यो सिंगल हो र नेपाली कांग्रेस माओवादी वा एकीकृत समाजवादी लगायतकोले जे ल्याएको हो त्यो 5 दलीय हो। त्यसकारणले गर्दाखेरि एक्लै चुनाव लड्ने हिम्मत एमालेसँग न नेपाली कांग्रेसको छ, न माओवादीसँग छ, न अन्य पार्टीहरूको छ। सामूहिक रूपमा ल्याएको र एक्लै ल्याएकोमा यदि भागभण्डा गरेर हेर्ने हो भने, त्यहाँभित्र भागभण्डा गर्ने हो भने अहिले पनि नेकपा एमाले स्थानीयमा पनि मतको हिसाबले पनि भन्ने हो भने सबभन्दा ठुलो पार्टी हो। सिट सङ्ख्याको हिसाबले सबभन्दा ठुलो हुन्छ र संसदीय निर्वाचनको हिसाबले भन्ने हो भने गत निर्वाचनको सबभन्दा ठुलो पार्टी छँदैछ। किन होला? नेपाली कांग्रेस त सबभन्दा बुढो पार्टी, सबभन्दा बलियो पार्टी र राष्ट्रिय अन्तर्राष्ट्रिय सबभन्दा बढी सहयोग प्राप्त गरेको पार्टी आज एक्लै एमालेसँग उभिन तयार छैन। बन्दुक बोकेर लडाई लडेको पार्टी माओवादीले एक्लै एमालेसँग लड्न तयार छैन। जातीय क्षेत्रीय सेन्टिमेन्टबाट उठेको उपेन्द्र यादव लगायतका को त के कुरा गर्नु। त्यसकारण अहिले पनि नेकपा एमालेको शक्ति कमजोर भएको होइन, तर पद चाहिँ स्थानीय निर्वाचनमा हामीले कम पायौं। यो स्वाभाविक पनि हो गठबन्धनको स्थिति हेर्दा भन्ने। यसबाट हामी निराश छैनौं र अझै पनि के भनिरहेका छौं भने नेकपा एमाले प्रदेश र संघीय निर्वाचनमा पनि उच्च मनोबलका साथ गठबन्धनसँग सामना गर्न तयार छ। अर्कोतर्फ नेपाली कांग्रेस माओवादी लगायतकोले के भनिरहेका छन् भने यो गठबन्धन त 20 वर्षसम्म चल्नुपर्छ। 20 वर्षसम्म चल्नुपर्छ भनेको आफ्नो यी नेताहरूले आफ्नो जिन्दगीभरि चलाउनुपर्छ भनेको। चल्छ चल्दैन अलग कुरा हो, तर जिन्दगीभरि चलाउनु। यसको मतलब यी नेताहरू जो अहिले गठबन्धनका नेताहरू छन् उनीहरू बाँचुन्जेल एमालेसँग एक्लै लड्ने हिम्मत नभएकोले गर्दाखेरि, एक्लै हिम्मत नभएको कारणले गर्दाखेरि हामी एक्लै लड्दैनौं र गठबन्धन साथ एमालेलाई सँग लड्छौं भनेको हो। अर्को कुरा, उनीहरूको उद्देश्य त नेकपा एमालेलाई जिरोमा पुर्याउने थियो नि, समाप्त पार्छु भन्ने थियो नि त। सारा शक्ति लाग्दा त उनीहरूले महाभारतको लडाईँमा चक्रव्यूहमा अभिमन्युलाई मार्या जस्तै चक्रव्यूह, यो गठबन्धनकारी चक्रव्यूहले एमाले समाप्त हुन्छ भन्थे। त्यो चक्रव्यूहलाई त केही हदसम्म तोड्न सफल भएको छ। जनताको बीचमा जनतासँगको गहिरो सम्बन्ध भएको कारणले गर्दा अहिले गठबन्धनको नेतृत्वकर्ता कांग्रेसभन्दा पदमा अलिकति कम आयो। नभए पदकै हिसाबले पनि त दोस्रो पार्टीको रूपमा यो निर्वाचनले त यो सङ्कटको बेलामा पनि एमालेलाई नै राख्यो नि त। त्यसैले गर्दाखेरि म त के भन्छु भने आफ्नो कमी कमजोरी नेकपा एमालेले पनि पुनर्मूल्याङ्कन गर्नुपर्छ।
र नयाँ जो मतदाता थपिएको छ युवा पङ्क्ति तिनीहरूलाई पनि उत्साहित र प्रेरित गरेर अनि पार्टीभित्र पनि र चुनावमा पनि लिएर अगाडि बढ्नुपर्छ। त्यसमा नेकपा एमाले अलिकति त अगाडि बढ्यो, जस्तो कि काठमाडौँकै केसमा हामी नयाँ युवालाई नै चाहिँ उपमेयरको रूपमा अगाडि सार्यौँ, जसले गर्दाखेरि यहाँ मात्रै होइन, यहाँ त नयाँ युवालाई सार्यौँ भने अन्य ठाउँमा चाहे विराटनगरमै भन्नुहुन्छ भने युवा पङ्क्तिबाटै उपमेयर लिएर आयौँ र थुप्रै ठाउँमा लिएर आयौँ, जसले गर्दाखेरि परिणाम नेकपा एमालेको पक्षमा आएको छ। त्यसैले गर्दाखेरि अलिकति सोचमा फराकिलो भएर हिँड्नुपर्छ। हामी हिँड्न मलाई लाग्छ तयार छौँ र आगामी निर्वाचनमा योभन्दा अझै राम्रो परिणाम ल्याउँछौँ भन्ने। ठिक छ। यो समग्र गठबन्धन र एमालेको बीचको तुलना गर्दा तपाईँले यो खालको समीक्षा गर्नुभयो। ठ्याक्कै अझ मिहिन ढङ्गले समीक्षा गर्दा ओलीजीसँग अलग भएर भनौँ एमालेबाट अलग भएर जानुभएका माधवजी जो पार्टी विभाजन गरेर जानुभयो, यसलाई चोइट्यो भन्नुहुन्छ तपाईँहरू, पार्टी विभाजन होइन चोइटेको भन्नुहुन्छ। यो चोइटिनुले कतिको असर गर्यो? यो चोइटिनुसँग मात्रै समीक्षा गरौँ न एकचोटि। माधवजीले कतिको असर पुर्याउनु भयो एमालेलाई? मैले हेर्दाखेरि उहाँहरू पार्टी विभाजन भने पनि केहीले चोइटियो भने पनि मैले भन्दा त भगौडा नै भनेको छु, पार्टीबाट भागेकाहरू। किनभने षड्यन्त्र गरेर गएको, वैधानिक रूपमा गएको होइन, षड्यन्त्र गरेर गएको। अब जनताले त देखाइदिए नि त, देखाइदिए। गठबन्धनले साथ दिँदा त पिउसो जस्तो देखियो नि त, एमालेको सामनेमा त पिउसो जस्तो देखियो। यदि एक्लै भएको भए के हुन्थ्यो? मलाई मोरङमा भन्नुहुन्छ भने एउटा कुनै 17वटा पालिका, महानगर, नगर र पालिकामा एउटा पनि सदस्य आएको छैन, एउटा पनि सदस्य आएको छैन। मै आफैले 10औं जना उम्मेदवारहरूलाई पुरानो कुरा बिर्सिनुहोस्, अभियानमा आउनुहोस् भनेपछि मेरै हातबाट चाहिँ टिक्का लाएर चुनावकै बेलामा उम्मेदवारहरू प्रवेश गराइदिए, पार्टीमै प्रवेश गराइदिए। त्यसकारण त्यो पार्टी केही जालझेलीहरूले प्रयोग गरुन्जेल केही मान्छेहरूलाई देखिरहन्छ, नभए त्यो पार्टी रहँदैन। पण्डितजी, यो एउटा ठिक छ, तपाईँको समीक्षा एउटा रह्यो। पछिल्लो समय भरतपुरलाई निकै चासोका साथ हेरिएको थियो, तर त्यहाँ अहिले 2-3 खालका कुराहरू आइरहेका छन्। रोचक कुरा के आएको छ भने नेकपा एमाले भित्रको अन्तर्घातका कारणले नै नेकपा एमाले त्यहाँ पराजित भयो र माओवादी यो गठबन्धनकी नेत्री रेणु दाहाल विजय भइन् भन्ने अहिले चर्चा उठिरहेको छ। एकातिर काङ्ग्रेसका प्रभावशाली नेताले त्यहाँ बागी विद्रोही उम्मेदवारी दिएको अवस्था, यता राप्रपासँग एमालेको स्थानीय भरतपुरमा गठबन्धन भएको अवस्था, त्यति हुँदाहुँदै पनि रेणु दाहालको विजय, नेकपा एमालेको पराजय, यो कस्तो खालको घटना हो? कसरी हेर्नुहुन्छ यो चितवनको घटनालाई? चितवनमा छोरीले जितेन भने त राष्ट्रै सङ्कटमा जान्छ, दुर्घटना हुन्छ भन्ने प्रचण्डजीको कुरा थियो भन्यो। त्यो दुर्घटना के हुन सक्छ? शेरबहादुरजी पनि गएर त्यही भन्नुभयो, त्यही कुरा सुन्नुभयो उहाँले पनि। शेरबहादुरजीले त भन्नुभयो यदि यहाँ रेणु दाहाललाई जिताइएन भने म बाँचुन्जेल यहाँ आउँछु भन्ने नठाने हुन्छ, कहिल्यै फर्केर आउँदिनँ, काङ्ग्रेस छ भने पनि ठान्दिनँ भनेर भन्नुभयो
भनेको त धम्काएको हो नि त। धम्काएको कांग्रेस जस्तो पार्टी देशको प्रधानमन्त्रीले त वास्तवमा भन्ने हो भने भोटै माग्न नपाउने हो। तर उहाँले धम्काउनु भयो, सारा शक्ति लाग्नु भयो। त्यसपछि रह्यो प्रचण्डजीको त छोरी नै हो। यो छोरी पनि जितेन भने मैले बाँच्नुको केही सार छैन भने आफ्नो जीवनै त्यहीसँग जोडिएको, छोरीसँग जोडिएको भनेर बुझ्नुभयो र प्रस्तुति दिनुभयो। र छोरी जितेन भने यो देशै पनि सङ्कटमा लान म तयार छु भनेको न हो। सङ्कटमा लान म तयार छु भनेको, सङ्कटमा लान कांग्रेस तयार छ, सङ्कटमा लान चाहिँ माओवादी तयार छ, प्रचण्ड तयार छ, शेरबहादुर देउवा तयार छ भन्ने हो भने चितवनवासीले त सङ्कट बेहोरेका छ नि त। दिनरात बन्दुक पड्काएर, मान्छे मारेर, बसैहरू उडाएर के गरेको थाहा छ। त्यसले गर्दा अलिअलि डराएको पनि हुन सक्छ। अब रह्यो दुईटै शक्ति लागेर कति प्रशासनिक प्रयोग गर्नुभयो अलग हो। अब स्रोत र साधनको त कुरै छोडिदिउँ, पैसा कति खर्च भयो होला कल्पना गर्न सक्नुहुन्न। को किनिए होला, को बेचिए होला, त्यो चाहिँ अलग कुरा हो। तर हामी के भन्छौँ भने जनताको अभिमत बाक्साभित्र थियो। बाक्साबाट जे परिणाम आएको छ त्यसलाई हामी सहर्ष स्वीकार्छौँ। यो संसदीय मूल्य मान्यता हो, आवधिक निर्वाचनको मूल्य मान्यता हो। मुलुक दलको दलदलभित्र होइन, मुलुक अब दुईटा दलमा रूपान्तरण हुँदैछन्। एकतिर नेकपा एमाले, एकतिर नेपाली कांग्रेस। र यो बीचको दलदलमा रहनेहरूले भविष्यमा कि नेपाली कांग्रेस रोज्छन् कि त एमाले रोज्छन्, त्यो उनको कुरा हो। त्यसकारणले गर्दा विचार गठबन्धनमा गएपछि विचार अचार भइगयो। निष्ठा कहाँ पुग्यो? कांग्रेसको पाउमा पुग्यो। इतिहास देख्यो, कांग्रेसको अगुवाईमा पुग्यो। त्यसकारणले गर्दाखेरि जे भएको छ यसलाई एउटा कुनाबाट हेर्ने भने सकारात्मक रूपमा बुझ्नुपर्छ। हैन, तपाईले दुई दलीय कुरा चुनावको बेलामा पार्टी खोल्ने, च्याखे थाप्ने र यो मन्दिरमा गएपछि घण्टाबाट एउटा पेन्डुलम हुन्छ नि, यसो हल्लाएपछि जता जता हल्लिए पनि आवाज दिने। यो नेपालका राजनीतिक पार्टीहरू केही पेन्डुलम भए, जसको विचार पनि अचार भयो, व्यवहार पनि कांग्रेसको शरणमा गएर बाँच्नकै निम्ति कांग्रेसको शरणमा गएर कांग्रेसले गङ्गाजल छर्किदिएर अनि बचाइदिएको स्थिति भएकोले गर्दा कति दिन यो गठबन्धनको नाममा रहनुहुन्छ। मलाई धेरै दिन गठबन्धनको नाममा रहनु होला भन्ने लाग्दैन। कि उहाँहरू कांग्रेसमा आउनुहुन्छ, केही एमालेमा आउनुहुन्छ, अनि केही निराश भएर
नागरिक भएर बाँच्ने स्थिति हुन्छ, आफ्नो पार्टी अस्तित्वमा राख्न सक्ने हैसियत अब हुँदैन। पण्डितजी, तपाईँले यसो भन्दै गर्दा मुलुक द्विदलीय सिस्टममा गयो कि त उहाँहरूले काङ्ग्रेसको घन्टीमा झुन्डिएको रालो भएर त्यतै बस्नुपर्छ, काङ्ग्रेसै हुनुपर्छ, कि त एमालेमा आउनुपर्छ भन्ने खालको कुरा तपाईँले राख्नुभयो। यत्र धेरै पार्टीहरू छन्, यो बिचमा यो द्विदलीय सिस्टममा कसरी जान्छ देश, एउटा गम्भीर प्रश्न त यही छ। दोस्रो कुरा, अहिले गठबन्धनको समीकरण परिवर्तन गरेर प्रचण्डजी एमालेतिर आउँदै हुनुहुन्छ भन्ने चर्चा पनि सँगसँगै आएको छ। तपाईँले पनि काहीँ न काहीँ उनीहरूको विकल्प अब कि यता आउने कि काङ्ग्रेसमा लाग्ने भन्दा अर्को छैन भन्ने तपाईँले औल्याइराख्नु भएको छ। प्रचण्डजीको अभिव्यक्ति त्यस्तै किसिमको आइराखेको छ, नारायण काजी लगायतका अन्य नेताहरू पनि त्यस्तै खालको एमालेसँग अलिकति निकट बन्ने खालका अभिव्यक्तिहरू उहाँहरू दिइराख्नु भएको छ। र एमाले त मलाई प्रधानमन्त्रीकै अफर गरेको छ र पनि मैले मानिनँ पनि भन्न भ्याउनुभयो प्रचण्डले हिजो अस्तिका दिन। के पाकिरहेछ फेरि खिचडी बताउनुहोस् त? एमाले र माओवादीको फेरि गठबन्धन बन्दैछ भित्रभित्र? अहिले खिचडी केही पनि पाकेको छैन। यी कुरा किन आइराखेका छन् त? अब मिडिया हो, कसैले नबोलिकन पनि अहिले नेपालका मिडियाहरूले बोलेको कुरा लेख्नु त ठिकै कुरा हो, तर बोल्दै नबोलिकन चाहिँ आफ्नो भ्यू चाहिँ त्यही राखेर मिडियामा प्रचार गरिदिने मिडिया छन्। राजनीतिमा सधैँ दुश्मन र सधैँ मित्र हुँदैन। कहिले भन्ने हो भने शेरबहादुरजीले प्रचण्डजी सहितको टाउको मूल्य तोक्नुभयो, अहिले त्यही शरणमा हुनुहुन्छ। तर त्यही पनि उकुस मुकुस छ, दबाब त उहाँलाई छ नि त। धरातल के, तपाईँको निष्ठा के, तपाईँको आस्था के को निम्ति आन्दोलन गर्नुभयो, के परिवर्तनको निम्ति आन्दोलन गर्नुभयो? अहिले सबै कुरा त्यागेर तपाईँले अस्ति देख्नुभयो होला, धोती र टोपीको झगडा गराउने उपेन्द्र यादव होइन, अस्ति त ढाका टोपी लाएर भाषण गर्दै गरेको सुन्नुभयो नि त। उहाँहरूको विचार कहाँ थियो? विचार त अचार भइसक्यो नि। के को निम्ति विचार अचार भयो भन्नुहुन्छ भने मात्र पदको निम्ति, मात्र पदको निम्ति विचार अचार हुन्छ भने अनि जनताले बुझ्दैन। अहिले विराटनगरमा उपेन्द्रजीले जबरजस्ती आफ्नो छोरालाई उपमेयर बनाउनको निम्ति गठबन्धन गर्नु, जनताले के गरे? उम्मेदवारले पाउने भोट भन्दा बढी भोट उपमेयरको दिनेले त एमालेलाई दिए, जिताइदिए। बाँकी के गरे भने इनभ्यालिड हुने गरेर मत दिएर बदर गरिदिए। 34,000 भोट बदर गरिदिए। त्यो योजनाबद्ध हो, नजानेर होइन, योजनाबद्ध हो। एक किसिमको आक्रोश हो कि नेताहरू, पार्टी, कतिपय पार्टी कसको निम्ति भन्दा लाभको केही कुरा आयो भने, अवसरको केही कुरा आयो भने पहिला आफ्नो शाखा सन्तान, आफ्नो परिवार, त्यसपछि परिवारको नजिकका र त्यसपछि भने बलिया र यसो कसले भेटी चढाउँछ भन्ने खोज्न थालेपछि जनताले जवाब दिँदैन, दिन्छ कि दिँदैन? जनताले त दिए जवाब। अनि साँच्चै जनताको समस्यासँग, साँच्चै जनतासँग पवित्र उद्देश्यले लागेका छन् भने राजनीतिक पार्टीलाई
पार्टीको तर्फबाट लागेको छ भने पार्टीलाई, होइन भने स्वतन्त्रै रूपमा लागेका छन् भने पनि त जनताले त पुर्याइदिँदो रहेछ नि त, पुर्याइदिँदो रहेछ नि त, देखियो नि त। त्यसै कारणले गर्दाखेरि आफ्नो भविष्य दीर्घ जीवन बनाउनको निम्ति आफूभित्र स्वच्छता र त्यसपछि दीर्घ जीवन हुने संकल्प पनि त हुनु पर्यो नि। मात्र सोचेर हुन्न नि, व्यवहार पनि त्यो अनुसार हुनु पर्यो नि। जे विचार छ त्यो व्यवहार पनि हुनु पर्यो नि। विचार एउटा बोक्या छ पद पाउनको निम्ति, अनि विचारलाई अचार बनाएको छ, अनि चाहिँ उही सामन्तवादमा भन्थ्यो नि, जमिनदारको घरमा गयो भने हजुर भोकै आएछु भने भोकै पठाउँदैनथे र बासी भए पनि केही न केही भए पनि खान दिएर पेट भरिदिन्थ्यो। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेकाहरूलाई यसो नेपाली काङ्ग्रेसले पस्किदिएको खाएर चित्त बुझाउनु बाहेक के छ? त्यो त गगन थापाले पनि भनिसके, हैसियत अनुसारको उपस्थिति हामीले गराइदिएका छौँ, अरूले विस्मत मान्ने काम छैन भनिसके उनले। सार्वजनिक रूपमै यो अभिव्यक्ति आइसकेको पनि छ। ठिक छ पण्डितजी, यो एउटा पाटो हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय महँगी ह्वात्तै बढेको छ, अप्रत्याशित रूपमा महँगी बढेको छ। तर नेकपा एमाले प्रतिपक्षको भूमिकामा रहेर गर्नुपर्ने, जनआवाजलाई मुखरित गर्नुपर्ने, जनजीविकाका सवालमा जुन प्रतिपक्षीले आवाज उठाइदिन्छ भन्ने अपेक्षा हुन्छ लोकतन्त्रमा, यो संसदीय अभ्यासमा तपाईहरुको त्यो आवाज उठेन किन? यो महँगीबारे तपाईहरु आँखा चिम्लेर बस्नु भएको छ। अहिले प्री बजेटको कुरा भएकोले गर्दा अस्ति छलफल हामी त्यसमा पनि बोलेका छौँ, महँगीको कुरा राखेका छौँ। आज नीति तथा कार्यक्रम आउँछ, नीति तथा कार्यक्रममा के सम्बोधन हुन्छ हैन, त्यो पनि हामी हेर्छौँ। र यो संसदमा महँगीबारे संसदमा पनि र सडकमा पनि महँगीबारे नेकपा एमाले अगुवाई गर्छ। र अहिले यो गठबन्धनको सरकारले हेर्नुहुन्छ नि, कतिपय प्रदेशमा एउटै घरभित्र कतिवटा मन्त्रालय राख्नु परेको छ, कोठा कोठालाई मन्त्रालय राख्नु परेको छ। मन्त्रीहरू चाहिँ पालो पिलो अफिसमा आउनुपर्ने स्थिति पैदा भएको छ, अनि स्रोत र साधनको दुरुपयोग भएको छ। म त भन्छु नेपालमा जनप्रतिनिधिको सङ्ख्या पनि धेरै भयो, यसलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने स्थिति हुन्छ। साधारण खर्च घटाउनुपर्छ र विकास खर्च बढाउनुपर्छ भन्ने लाग्छ। अब अहिले त झन् सरकारले सेवा दिनुपर्ने बेलामा यसै त बानी बिग्रेका छन्। अब 2 दिन बिदा, हप्तामा 2 दिन बिदा दिएर जनतालाई राहत होइन आहत दिने काम सरकारले गरेको छ। म यो 2 दिन बिदा तुरुन्त फर्काउनुपर्छ र यो 2 दिन बिदाले पेट्रोल र डिजलको खर्च घट्छ भने यो मुद्दाको न्यानो जस्तै चाहिँ अहिले यो सरकारले महसुस गरेको छ। त्यसकारणले नियन्त्रण प्रणाली मार्फत गर्नुपर्छ, नियन्त्रण थुनेर हुन्न। पण्डितजी, तपाईँ सुशासनको कुरा गर्नुभयो, अहिले तपाईँले राम्रो एउटा कुरा पनि गर्नुभयो। जनप्रतिनिधिको सङ्ख्या पनि ठुलो भयो, संसदकै सङ्ख्या पनि ठुलो भयो, मन्त्रालयको सङ्ख्या ठुलो भयो, यो अनावश्यक खर्च अब धान्न सक्ने स्थिति पनि छैन भन्ने खालको कुरा चौतर्फी उठिराखेका छन्। तपाईँले पनि यो विषयलाई राख्नुभयो। अहिले यो सँगसँगै एउटा कुरा अर्को के उठेको छ भने, तपाईँ एकदम यो कुरालाई बुझेको नेता हुनुहुन्छ, सुशासनको पक्षमा आफ्नो सकेसम्म आफ्नो बलवर्गतले भ्याएसम्म अभ्यास पनि गर्नुभयो आफू मन्त्री हुँदा र आफ्नो कार्यकालमा। एउटा बताइदिनुहोस् त, यो आयल निगम अहिले निजी क्षेत्रलाई दिने भन्ने खालको चर्चा उठेको छ। यो आयल आयात गर्ने पेट्रोल पम्पहरू जसरी अहिले सञ्चालन भइरहेका छन्, आयल निगम जसरी डुबो घाटामा गो भनिराखिएको छ, यही बिचमा अहिले यो निजी क्षेत्रलाई दिने भन्ने चर्चा उठेको छ। यो निजी क्षेत्रलाई दिनु उचित छ कि छैन? दिनु किन पर्छ? दिँदा घाटा हुन्छ कि नाफा हुन्छ?
यो घाटा कसरी कम हुन्छ निजी क्षेत्रलाई दिँदा, या यो दिने नीति एकदमै गलत र देशको हित विपरीत छ, के छ यो, के भन्नुहुन्छ तपाईँ यो विषयमा बताइदिनुहोस् त। प्रतिस्पर्धी भएन भने सेवा प्रवाह र मूल्य नियन्त्रणमा समस्या उत्पन्न हुन्छ। यदि आयल निगमभन्दा सस्तोमा ल्याएर जनताको बीचमा र गुणस्तरीय म व्यापार गर्छु भन्ने हो भने के अप्ठ्यारो हुन्छ। मैले बजारमा आयल निगमको सेवा निजी क्षेत्रले दिने तर विकटमा नदिने भन्ने चाहिँ हिसाबले सोच्यो भने हुँदैन। मात्र नाफा कमाउने हिसाबले सोच्नु हुँदैन। जसरी आयल निगमले सेवा दिइरहेछन् त्यो भन्दा सस्तोमा र जहाँ जहाँ आयल निगम छ त्यो ठाउँमा चाहे पहाड, हिमाल, तराई, गाउँ, शहर, पूर्व, पश्चिम सबतिर पुर्याउँछु भन्ने हो भने प्रतिस्पर्धीको आवश्यक पर्छ। यो स्वाभाविक कुरा हो भन्ने तपाईँ? यो स्वाभाविक कुरा हो पण्डितजी। तर नाफा खाने ठाउँमा निजी क्षेत्र, अप्ठ्यारो ठाउँमा चाहिँ प्राइभेट सरकारी क्षेत्र, सजिलो ठाउँमा निजी, त्यो गर्नु हुँदैन। जस्तो नेपालको टेलिकममा देखियो नि त, दुर्गमको निम्ति सुविधा लिने, लाइसेन्स लिने अनि सुगममा चाहिँ सेवा दिने, दुर्गममा चाहिँ नजाने, त्यो चाहिँ हुनु हुँदैन। पण्डितजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे सन्दर्भ र घटनाक्रमहरू अहिले विकास भएका छन्, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब म आम दर्शकलाई के भन्छु भने तपाईँले सुशासनको अनुभूति गर्नुभएको छ कि छैन? यदि सुशासन दिने कुरा मात्र गर्छ, काम गर्दैन र तपाईँ त्यसको पछि पछि लाग्नुहुन्छ भने आफ्नो भविष्य बर्बाद नगर्नुहोला। बहुदलीय प्रणाली हो, तुलनात्मक रूपमा राम्रो कसले गर्छ त्यसलाई साथ दिनुहोस्, खराब कसले गर्छ त्यसलाई दण्डित दिनुहोस्। 100मा 100% राम्रै खोज्नुभयो भने कहीँ पाइँदैन, कहीँ पाइँदैन, आफैभित्र पनि पाउनुहुन्न। त्यसैले गर्दा नकारात्मक सोचको पछाडि नलाग्नुहोस्, यथार्थ र सकारात्मक सोचको साथ आफूलाई सोचिदिनुहोस्, बुझिदिनुहोस्, व्यवहार गरिदिनुहोस्। यसैबाट हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा, म आफू त केही गर्दिनँ तर आशा चाहिँ सबथोक गर्छु, आशा चाहिँ सबथोक गर्छु, आफू त केही गर्दिनँ भन्ने हो भने कर्तव्य बिनाको अधिकारको कुनै अर्थ हुन्न, त्यसले परिणाम दिँदैन। अधिकार र कर्तव्य सँगसँगै जाने भएकोले गर्दा तपाईँ आफ्नो अधिकारको उपयोग गर्दा कर्तव्य पनि पुरा गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।